छुट्टी राखेको कि काममा जानु पर्दैन भनेको पर्छ नुन तेल चामल केही पनि छैन घर बेटीको भाडा आइराखेको छ नानीको स्कुलमा फी आइराखेको छ कहाँबाट ल्याएर तिर्ने हो सरकसँगले साउसँग पैसा मागेर लिएर आउने साउले भनेको त पैसा दिनु पर्यो नि त्यस्तो भए जाउँ न त विदेश के विदेशमा त पैसाको रुख छ र टप टप टिप्नलाई त्यसो भए के गर्छौ त अब के गर्नु नि फेरि कोरियन भाषा पढ्ने हो कोरिया जाने सपनामा त तिमी कोरिया गएको गएकै हो विपनामा त जातको त्यही कुवाको ब्यागको त कुवामै हो धेरै नबोल है के धेरै नबोल आफ्नो साथीको कोहीहरू ठुला ठुला हातिन्छ आफ्नो कोही भने चाहिँ नामर्द भन्दैछु धेरै नकराए तेरो त्यो बक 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 गरेर जिब्रो थुतेर पातामा राखिदिनु नपरोस् नि फेरि मैले ढुङ्गा मुढा इँटा बोकेर भए पनि तिमीहरूलाई मैले पालेको छु त कति बक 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 गरेको मैले काम गर्न म पनि बिमारी सो पैसा मागेर लिएर आउनु अस्तिको बोजेको भाइले के भयो सब मलाई पैसाको धेरै आवश्यक छ मलाई घर परिवार चलाउन एकदमै गाह्रो भइरहेछ त्यसैले मलाई अलिकति पैसा दिनु छ कि भनेर कति पैसा पैसा भन्छस् एक हप्ता अगाडि 1000 रुपियाँ लगेको होइनस् एक महिनाभन्दा बढी भइसक्यो काम गरेको काठमाडौँ जस्तो ठाउँमा 1000 रुपियाँले पुग्छ भने रुम भाडा तिर्नु पर्यो छोराछोरीको फी तिर्नु पर्यो खानु पर्यो हे दिमाग खराब नगर खुर्कुन्दा आफ्नो काम गरेर जा जान्न म मलाई मेरो खुर्कुसँग काम गर्ने पैसा चाहियो दिन नजा पहुँच तेरो पैसा 10 नङ्गा खियाएर हातमा ठेला उठाएर ढाडको छाला फुर्काएर घाम पानी नभरिकन जगत र पैसा बगाएर तिमीको पैसा हो त्यतिकै पस्न दिन्न पस्न दिन्नस् पस्न दिनुहोस् भने के गर्छस् पुलिस प्रशासनमा जान्छस् पुलिस प्रशासन त सबै मेरा मान्छे हुन् म त लास्टै चुकिया गर्छस् मेरो पोस्टले खाना खोजेको होइन खा तर म केही पनि मान्दिनँ तर एउटा कुरा याद राखिसा त मर्दैन चियामा तँलाई पैसाको कुटो लिएर तँलाई त पोल्ने दाउरा नै हो यो साबा धेरै बोल्दैछ एक यसलाई ला खानेर बाहिर निकाल विदेश क्यापेसिटी छैन आफ्नो ठाउँमा के गर्नु उचित छैन जब गरौँ र तलब छैन जब गरिहाले पनि 8-10 हजार तलब यो भारततिर खाऊ कि छोराछोरी पढाउ मलाई आफ्नो जिन्दगीदेखि पनि वाक्क लागिसक्यो हे भर्खर सक्छौ भने उठाउ मलाई बाँच्ने रहर पुगिसक्यो यो संसार सारा मेरो जिन्दगी पारिटेप जस्तै भयो सधैँ अरूको लागि जोडिनुको लागि म पल पल टुक्रिरहेँ तर जोडिनेहरूले म टुक्रेको कहिल्यै देखेन हेलो के म आएँ हेलो दाइ छोरा कार एक्सिडेन्ट मृत्यु भयो के भन्दैछस् त दाइ साँच्चै हो दाइ तिम्रो सम्पत्ति कमाए केको लागि त्यो छोराको लागि होइन आज छोरा नै नरहेपछि यो सम्पत्तिको के काम लागेर यो सबै मैले गरेको पापको फल हो अब यो पापको प्रयासित गर्न चाहन्छु मेरो यो सबै सम्पत्ति जो गरिब दुखी छन् तिनीहरूलाई सहयोग गर्छु के भयो तिमीलाई के पनि हुँदैन मर्छु अब त म त मर्छु होला मेरो छोराछोरी के होला भन्नु होला तिमीलाई के हुँदैन म तिमीलाई उतार गर्न लाग्छु उठा त के हुँदैन दाइ
मेरो श्रीमती बिरामी छ दाइ, प्लिज बुझाइदिनु दाइ। दिदी मेरो श्रीमती बिरामी छ, प्लिज दिदी बुझाइदिनु। दाजु मेरो श्रीमती बिरामी छ, प्लिज दिदी दाजु बुझाइदिनु न, प्लिज प्लिज। मेरो दुई रुपियाँ राख, यति नै पुग्दैन माग्नेलाई, तातो भात कहाँ गरेर खान सक्दैन, यत्रो ज्यान छ। भाइ के भयो तिम्रो सेरो यहाँका कतिपय मान्छेहरू लास्टै छुट्याएछन् दाइ, यहाँ मान्छे मरिसकेपछि भोज भतेर क्रिया काट्नु खानको लागि पैसा उठाउँछ, तर एउटा गरिब बिरामी जीवन र मृत्युसँग पल पल तर्तिर जिन्दगीको भिख माग्दा यहाँ कसैको आँखा रसाउँदैन, यहाँ कसैसँग सहयोग माग्दाखेरि कसैको कान बहिरो हुन्छ त कसैको आँखा अन्धा हुन्छ। आफूबाट जे जति हुन्छ दुःख परेको मान्छेलाई सहयोग गरौँ भन्ने मान्छेमा कोही पनि छैन। मरेर लानु के छ, जस्तो आयो त्यस्तै नै जान्छ। आज मलाई सहयोग गर, भोलि बत्तीलाई सहयोग गर्छु भन्ने मान्छे यहाँ कोही पनि छैन। स्वार्थ छ सारा संसार। म छु नि भाइ, मलाई माफ गरिदेऊ, मैले तिम्रो त्यो भगवान् जस्तो पवित्र मुटुभित्र चोट पुऱ्याएको छु। अब मलाई थोरै भए पनि तिम्रो दुःखको भार बोक्ने मौका देऊ। तिम्रो त्यो चोट लागेको मुटुभित्र अलिकति भए पनि मलमपट्टि लगाउन देऊ, तब मात्रै मैले आफूले आफूलाई माफ गर्नेछु। जिन्दगीमा पैसा नै ठुलो होइन रहेछ, मान्छेको मन ठुलो हुनु पर्दो रहेछ। भल्ल यो कुरा आज आएर मैले बुझ्दैछु। तपाईँ चेन्ज हुनुपर्छ, समय र परिस्थिति अनुसार चेन्ज हुनु पर्दो रहेछ भाइ। हे भाइ, तिम्रो श्रीमतीलाई म उपचार गर्छु। बुढा अब म पनि ठिक भएँ, अब एउटा छोरा पाउन है। धेरै छोराछोरी पाउनुहुन्न, किन पाउनुहुन्न क्या? छोराछोरी पाउनु ठुलो कुरो होइन, आफ्नो खुट्टामा उभिनु र छोराछोरीको भविष्य बनाउनु नै ठुलो कुरो हो। म एउटा गरिबले अर्को गरिबलाई जन्म दिएर उसको जीवन पनि पार्न चाहन्छु। काम गर्ने मजदुरको पैसा कहिले नरोकौँ र सकेसम्म आफूबाट जे जति हुन्छ दुःखमा परेका मान्छेलाई सहयोग गरौँ। मरेर लाने केही छैन, आफ्नो खुट्टामा नउभिएसम्म धेरै सन्तानको आश पनि नराखौँ। एउटै सन्तान किन नहोस्, त्यस सन्तानको भविष्यप्रति सधैँ उत्तरदायित्व हुनुहोस्। थ्याङ्क यू, मन परे सेयर गर्नुहोस्।